स्किन ढोका बनाउने नेपाली कम्पनी नेपालडोर, नेपालडोरको स्किन ढोका बनाउने यो फ्याक्ट्री हो। तपाईँले देख्नुहुन्छ, योभन्दा अगाडि देख्नुभयो सेतो स्किन सिक्स प्यानल डिजाइनको, होइन यो डिजाइनको स्किनहरू ढोकाको दुवैतिर लगाइन्छ। सुरुमा एउटा एक साइडमा यो स्किन लगाइसकेपछि त्यो यसमा रेजिन वाटरप्रुफ ग्लो लगाइन्छ, त्यस पछाडि त्यसमा काठहरू भरिन्छ, त्यसपछि फेरि माथिबाट अर्को स्किन राखिन्छ। सेम स्किनहरू दुवै साइड राखिन्छ, दुवै साइड राखिसकेपछि यो ढोकालाई फेरि हामी हट प्रेसमा 110-105 डिग्रीको टेम्परेचरमा भएको डिलाइट भएको हट प्रेसमा हामीले यो स्किन ढोकालाई राखिन्छ। त्यो ढोका राखेपछि यसलाई चाहिँ अनि त्यसले थिचिन्छ, 15 मिनट जति राखिन्छ। र यसमा तपाईँको यो देख्न सक्नुहुन्छ, यो ढोका लास्ट तिन एकचोटिमा तिनवटा ढोका यो डिलाइटले थिच्छ बनाउँछ। अहिले तपाईँको त्यो ढोका तिनवटा डिलाइट छ, यो तिनवटा डिलाइटमा एकचोटिमा तिनवटा ढोका बन्छ। यो यसमा नेपालडोरको फ्याक्ट्रीमा एकचोटिमा तिनवटा ढोका बन्छ। एकचोटिमा भनेको तपाईँको 12-15 मिनटमा यो तिनवटा ढोका निस्किन्छ। र यो तिन यो चाहिँ तपाईँको यो तातो छ, यति एकदम तातो हुन्छ यो 110-115 डिग्री, त्यही कारणले पन्जा लगाएर यसलाई निकालिएको छ। यो निकाल्ने बित्तिकै अर्को स्किन अर्को ढोका राखिन्छ। यो अहिले बनेको पनि सिक्स प्यानलको सेतो स्किन ढोका हो। त्यस पछाडि बनाउँदै कसैको यो अर्डर हुनसक्छ। र यो चाहिँ हिटले हिट दिएर टेस्टिङ गरेको हुनाले यो कुनै पनि गर्मी वेदरमा अथवा जाडो वेदरमा पनि यसको बन्डिङ चाहिँ एकदम स्ट्रङ रहन्छ, यसो उक्किँदैन भनिन्छ। र यो पानीमा पनि यसो बन्डिङ उक्किँदैन भनिन्छ, उक्किँदैन। यो चाहिँ अरूभन्दा पनि प्लास्टिक टाँसेकोहरूभन्दा पनि यो चाहिँ बढी यसको लास्टिङ चाहिँ लामो समय हुन्छ। त्यही कारणले हामीले यसलाई नेपाल डोरमा चाहिँ कोल्ड प्रेसले नगरिकन प्लास्टिक नटाँसिकन यो स्किन प्रयोग गरेर होइन अत्याधुनिक तरिकाबाट यसलाई वाटरप्रुफ ग्लोहरू प्रयोग गरे र एचडिएफ क्वालिटीको यो स्किन पनि एचडिएफ क्वालिटीको प्रयोग गर्छौँ। स्किन हाम्रो नेपालमा पाइँदैन, स्किन हामीले बाहिरबाट लिएर आउँछौँ। बाहिर हुनाले हामी यो स्किन चाहिँ थाइल्यान्डबाट त्यस पछाडि मलेसियाबाट यो एचडिएफ क्वालिटीको इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ यो, होइन यसको थिकनेस चाहिँ 3.5 माथि 4 mm भन्दा तलको हुन्छ। एक्ज्याक्टली प्रिसाइसली मलाई यो ठ्याक्कै थाहा भएन। र यसलाई चाहिँ यो स्किन चाहिँ तपाईँको यसरी दुवै साइड बनिसकेपछि अर्डरको ढोका हो, यसलाई कसको अर्डर हो कुन साइजको भनेर यसलाई मार्किङ गरिन्छ। सामान्य हाम्रो सिस्टम अनुसार त्यो नै छ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो ढोकाहरू हालिसकेको छ त्यहाँ त्यो मिसिनमा चेप्दैछ। त्यो पहेँलो लुगा लगाउने भाइले मिसिन बन्द हुँदैछ, त्यहाँ ढोका चेपिँदैछ। र त्यो भाइले चलाउँदै गरेको मिसिन चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने हो र मिसिन कन्ट्रोल गर्ने पनि हो। र हामी यो अहिले देख्नुहुन्छ स्किनको स्टक हो, अहिले यहाँ लगभग हामीसँग 8000 ढोका 8000 डोर्स भन्ने स्किन स्टकहरू छन्। यो सबै व्हाइट स्किन हुन् र हामीसँग गोल्ड स्किन पनि छ। अहिले देख्नुहुन्छ यो स्टकबाट निकालिँदैछ यो ढोका बनाउनको लागि। यी स्किनहरू नेपालमा नभएको कारणले गर्दा हामीले यो बाहिरबाट इम्पोर्ट गर्छौँ। तर यसको बिचमा प्रयोग हुने काठहरू सबै काठहरू चाहिँ हामी नेपाली काठहरू चाहिँ सिजनिङ गरेर ट्रिटमेन्ट गरेर यसको मोइस्चर पुरै फालेर यो प्रयोग गर्छौँ। त्यसरी पनि यो ढोकाहरू हामी र अहिले अत्याधुनिक तरिकाले बन्ने भएको र यसमा यो ढोका राम्रो सजिलो सस्तो र यसलाई रङ लगाउन मिल्ने र आफूले जसरी जस्तो रङ मनपर्छ त्यही लगाउन मिल्ने खालको भएको हुनाले नि अहिले धेरै जान्ने बुझ्नेहरूको चाहिँ रोजाइमा परेको यो नेपाल डोरको ढोका हो। यहाँ आशा छ तपाईँहरूलाई पनि, तपाईँहरू पनि यदि घर बनाउँदै हुनुहुन्छ, यदि तपाईँहरूलाई पनि ढोका पुरानो ढोकाहरू फेर्ने रहर छ र नयाँ लगाउने चाहिँ इच्छा छ भने तपाईँहरू नेपाल डोरको सोरुम सुकेधारा चोक सुकेधारा चोक रिङ रोड अर्थात् वनस्थली चोक है वनस्थली चोकमा आउन सक्नुहुन्छ। यो दुवै ठाउँ जहाँ आए पनि तपाईँले काठमाडौँमा यो ढोकाको बारेमा जानकारी पाउनुहुन्छ। यो चाहिँ फ्याक्ट्रीको प्रेमिसेस हो। यो प्रेमिसेसमा चाहिँ तपाईँको अलि ठुलै छ यतिखेरको नेपालको कन्टेक्स्टमा हामीले यसलाई चाहिँ लगभग यो 1 बिघा क्षेत्रफलमा फैलिएको छ हाम्रो यो फ्याक्ट्री। र यहाँ हामी
हामीले थुप्रै प्रकारको डिजाइनहरु भएका स्किनहरु छन्, यसमा तपाई रोज्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी अहिले नेपाल डोरको फ्याक्ट्रीमा चाहिँ अत्याधुनिक तरिकाबाट यो ढोका बन्छ र काठहरु त्यो भन्दा पनि सबभन्दा विशेष विशेषता के छ भने यहाँ काम गर्ने युवाहरु नेपाली युवाहरु हुनुहुन्छ जसको हातमा स्किल छ, सिप छ, जाँगर छ र उहाँहरुले काम गर्नुभएको छ र हामी पनि यो फ्याक्ट्रीलाई नेपालीहरुको लागि रोजगारमूलक बनाउनको लागि पनि लागिपरेका छौँ र यदि तपाईँ पनि नेपालमै बन्ने यो ढोका प्रयोग गरेर नेपाली अर्थतन्त्रलाई सहयोग र एउटा उद्यमीलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँलाई आएर नेपाल डोरको सोरुममा आएर ढोकाको बारेमा बुझ्नुहोस्। मन पर्यो भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ किनिदिएर। यदि ढोका राम्रो लागेन, ढोकामा केही तपाईँहरूले कमी कमजोरी देख्नुभयो भने पनि यस कमी कमजोरी सुधार्नको लागि हामीलाई सहर सहयोग र सुझाव दिन सक्नुहुन्छ। आशा छ आगामी दिनमा नेपाल डोरलाई तपाईँले माया गर्नुहुनेछ।